हामी आज एउटा यो सिबिटीलाई अझै क्लियर पार्न ट्राई गरौँ ल। तपाईँहरू लेख्नु, मैले यो जे जे भनेको छु नर्मली तपाईँले लेखिसक्नुभएको छ, यसको प्रिन्ट म पछि दिन्छु है। अब मेन्टल हेल्थ भन्ने बित्तिकै आफूले कसरी समस्याको समाधान गर्न सक्छ भन्ने आधारमा निर्धारण गर्छ क्या। यो यहाँ ध्यान दिनु त, कोपिङ कस्तो छ, कुनै पनि विषयलाई कसरी सल्टाउँछ, कसरी डिल गर्छ, कसरी म्यानेज गर्छ, कसरी सेफ ल्यान्ड गर्छ, कसरी ठिक छ त्यसलाई समाधानतर्फ उन्मुख गर्छ, यो कोपिङ स्ट्राटेजी जस्तो भयो त्यो आधारमा चाहिँ उसको मानसिक स्वास्थ्य ठिक छ कि छैन भन्ने हुन्छ। कोपिङ दुई प्रकारको हुन्छ, एडप्टिभ भन्छ, माल एडप्टिभ भन्छ। एडप्टिभ भनेको ठिक छ ढङ्गको, माल एडप्टिभ भनेको चाहिँ प्रब्लमेटिक बेढङ्गको भन्छ है, जसमा चाहिँ उसको त्यसपछि उसको कोपिङ ठिक छ भने पर्फर्मेन्स हेर्छ उसको, उसको उसको प्रस्तुतिकरण कस्तो छ, समय सान्दर्भिक छ कि छैन, सिचुएसनल छ कि छैन, उसको उसको जिन्दगीमा आएका आरोह अवरोहमा उसले कस्तो प्रस्तुतिकरण दिइरहेछ, काम कस्तो गर्दैछ, उसले आफ्नो भूमिका अनुसारको काम गरेछ कि छैन, त्यो क्षमता छ कि छैन, अथवा त्यसले त्यो लत्तो घत्तो छोड्यो कि छोडेन, उसको पर्फर्मेन्स हुन्छ। त्यसै कन्ट्रिब्युसन, उसले के दिएछ समाजलाई, परिवारलाई के दिन सकेका छ भने उदुमै दिनु परेन, जति सक्यो त्यति, जति क्षमता छ त्यति, जति ढङ्ग छ त्यति, उसले त्यो समर्पित हुनुपर्छ समाजप्रति, उत्तरदायित्व काम जस्तो हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, पारिवारिक हिसाबले, नैतिकताको हिसाबले, उसले कतिसम्मको दिन सकेका छ त्यो कन्ट्रिब्युसन हेर्छ भने इन्टरपर्सनल रिलेसनसिप भन्छ क्या। यो भनेको चाहिँ सम्बन्ध कस्तो छ त्यो मान्छेको अरूप्रति, परिवार, साथी आफन्त है, नातागोता, गुरु गुरुआमा, अथवा अलि परकोसँग, छिमेकीसँगको सुसम्बन्ध कति छ भन्ने आधारमा उसको ठिक छ, यिनीहरू चारवटा कम्पोनेन्टहरू ठिक छ भने उसको जिन्दगी मानसिक रूपमा स्वस्थ छ, उसले उसको क्वालिटीको छ जिन्दगी, यतिमा प्रब्लम छ भने चाहिँ काहीँ न काहीँ खोड छ, यसलाई समाधान चाहिन्छ भन्ने हुन्छ है। जस अन्तर्गतको कोपिङ चाहिँ दुई प्रकारका भए, एडप्टिभ र माल एडप्टिभ, भनेको ठिक छ परिस्थिति अनुसारको होइन, उसको यति फ्याक्टरलाई चाहिँ एडप्टिभ र माल एडप्टिभ छुट्याउने फ्याक्टर भन्छ क्या। उसको उमेर अनुसारको कस्तो छ, ऊ बच्चो जस्तो छ कि छैन, त्यो किशोरी जस्तो छ कि छैन, त्यो युवा जस्तो छ कि छैन, र त्यो प्रौढ जस्तो छ कि छैन, त्यो बा जस्ता छ कि छैन, त्यो उमेर अनुसारको उसले व्यवहार देखाउनुपर्छ। अर्को सोसियो कल्चरल फ्याक्टर भन्छ, सामाजिक सांस्कृतिक हिसाब किताब कस्तो छ है, उसको उस समाजमा रहेर समाजको रुल रेगुलेसनमा बाँधिन सकेको छ कि छैन, सांस्कृतिक विषयलाई कसरी लिएको छ है, एउटा संस्कृतिबाट अर्को संस्कृतिमा लाग्यो कोलाई चाहिँ फेरि प्रब्लम मान्न पाइँदैन, किनभने उसले आफ्नो कल्चर चेन्ज गर्न पाउँछ, फेरि एकल्चरेसन भन्छ कि, कल्चर चेन्ज गर्न पाउँछ, त्यसलाई माल एडप्टिभ भन्न पाएन। तर कुनै पनि संस्कृतिमा रहेर संस्कृतिको नर्म्स भ्यालुजहरूसँग त्यहाँसँग कस्टमहरूसँग रहेर ऊ आफू टिक्न सकेको छ कि छैन, त्यो टिकेर अरूलाई नै साथ दिन सकेको छ कि छैन आधारमा उसको कोपिङ स्ट्राटेजी समस्याग्रसित अथवा समाधान केन्द्रित छ भनेर बुझ्नुपर्छ। उसको रोल भूमिका अनुसारले कस्तो, उसलाई दिएको भूमिका छ नि, तपाईँलाई एउटा भूमिका दिएको छ, तपाईँलाई एउटा भूमिका दिएको छ, दिएको छैन, परिवारले दिएको छ, आफ्नो जिन्दगीले नै भूमिका दिएको छ, समाजले नै पनि भूमिका दिएको छ, हामीलाई कुनै न कुनै भूमिका दिएको छ, त्यो भूमिका निभाउन सकेको छ कि छैन, भूमिका निभाउँदा बेढङ्गले निभाएको छ कि ढङ्गले निभाएको छ भन्ने हुन्छ। र अर्को कानुनी रूपमा लिगल फ्याक्टर कस्तो छ, उसको कानुनले भनेको अनुसारले ऊ जान्छ कि जाँदैन, कानुनले भनेअनुसार नगएको छ भने समस्या ग्रसित मानिन्छ भने, कानुन त ठिक छ उसले उसको ट्र्याकमा छ भने समस्या नभएको मानिनेछ। यी चारवटा फ्याक्टर, कोपिङ स्ट्राटेजी त्यो एक नम्बरको पोइन्ट भयो, अरू सबै उसको पर्फर्मेन्स, उसको कन्ट्रिब्युसन र उसको सम्बन्धहरू कस्तो छ आधारमा उसको मानसिक स्वास्थ्य ठिक छ कि छैन भनेर निर्धारण गरिन्छ। अब यसैलाई सर्लक्क निभाउन केमा निभाउँ, सिबिटीको एउटा एप्रोचमा हामी बहस गर्नु एउटा कोसिस गरौँ है। सिबिटी, अब सिबिटीलाई बुझ्ने गरी भाषामा भन्दा मान्छेको कग्निसन र बिहेभियरको ट्युनिङ भनेको, यो ट्रिटमेन्ट, यो पद्धति, यो ट्रेनिङ, यो आइडिया, कन्सेप्ट चाहिँ कग्निसन र बिहेभियरको मर्ज गर्दाखेरि उसलाई सजिलो छ कि छैन भन्ने हुन्छ। अब कग्निसनमा त हामीले अस्ति क्लासहरू बहस गरिसकेका छौँ, कग्निसन भनेको मेन्टल प्रोसेस भनेको उसको पर्सेप्सन कस्तो छ, विषयवस्तुलाई कसरी अर्थ लाउँछ, एटेन्सन कस्तो छ, कतिको वास्ता, चासो, मतलब गरेर बसिरहेको छ, प्रब्लम सल्भिङ कस्तो छ, समस्या समाधान गर्न सक्ने क्षमताहरू कस्तो छ, डिसिजन मेकिङ कस्तो छ, कस्तो निर्णयहरू लिन्छ उसले,
उसले गर्ने निर्णयहरू कस्ता डरलाग्दा निर्णय छन् कि अपरिपक्व निर्णय छ कि परिपक्व छ कि होइन माल एडेप्टिभ छ कि एडेप्टिभ छ कि उसको निर्णयहरू कस्तो छ भन्ने निर्धारण गर्छ घटना परिघटनालाई कुन प्याटर्नमा बुझाएको छ बटम अप टप डाउन भन्छ क्या त्यो प्याटर्न रिकग्निसन भन्छ कुन कुन ढङ्गले उसले ढाँचा निर्धारण गराएको छ भन्ने हुन्छ उसको रिजनिङ कस्तो छ कुनै पनि कुरालाई कुन कारण देखाउन सक्छ उसले कुनै पनि व्यवहार गर्यो त्यसलाई कारण कसरी देखाउँछ कुनै घटना देख्यो त्यसलाई कुन कारणले उसले बुझाउँछ कुनै विषयवस्तु सुन्यो उसले आफ्नो दिमागमा के कारण लिएको हुन्छ है उसले सोच्दाखेरि र उसले व्यवहार गर्दाखेरि कुन कारणले त्यो कार्य सम्पादन गरे हुन्छ त्यो आधारमा फर्मेसन हुन्छ त्यो कग्निसनको म बहस गर्दैछु है कग्निसन भन्ने बित्तिकै उसको मेमोरी कस्तो छ विषयवस्तुहरूको लाई बुझ्न सक्ने उसको कस्तो छ क्षमता ढङ्ग त्यो कग्निटिभ फ्याक्टर र अनि योसँगै जोडिएको बिहेभियर बिहेभियर भनेको अब अन्तत व्यवहार कग्निसन प्लस बिहेभियर यी दुईवटाको सम्बन्ध चाहिँ अब सिबिटीको महत्त्वपूर्ण मर्म हो भनेको के कग्निसन भनेको मेन्टल प्रोसेस भनिहाल्यो कसरी फङ्सन गर्छ सोचले कसरी फङ्सन गर्छ संज्ञानले र बिहेभियर भनेको चाहिँ के बिहेभियर पनि विभिन्न थ्योरीहरू छन् क्या बिहेभियर भनेपछि त्यसले त्यो व्यवहार किन गर्छ र त्यो व्यवहार कसरी मोडिफाई गर्ने कसरी सही व्यवहार गर्ने कसरी व्यवस्थित व्यवहार गर्ने कुनै अब्जर्भेसन गरेर कुनै एसोसिएट गरेर कुनै त्यो कन्डिसनिङ भन्छ क्या जोडेर विभिन्न थ्योरीहरू छन् त्यो पछि म सिकाइदिन्छु अहिलेलाई चाहिँ के बुझौँ कग्निसन र बिहेभियरको एउटा मोडलमा बुझ्न ट्राई गरौँ कग्निसन र उसले प्रस्तुत गर्ने व्यवहार गर्ने या नगर्ने उसले गर्ने वा नगर्ने व्यवहार यो त भयो मेन्टल प्रोसेस जुन यो गर्ने नगर्ने व्यवहार चाहिँ अब्जर्भ गर्न सकिन्छ मान्छेले अब्जर्भ गर्छ कि आफैले अब्जर्भ गर्न सक्छ उसको व्यवहार मेन्टल प्रोसेस चाहिँ अब्जर्भ गर्न सक्दैन ऊ आफूले मात्रै सोच्ने विषय थटको विषय हो क्या यो व्यवहार चाहिँ पर्फर्मेन्सको विषय यो चाहिँ एक्टको विषय हुन्छ है कग्निसन र बिहेभियरको ट्युनिङ मिलाउनलाई तयार गरेको एरोन टी बेगद्वारा एउटा बहुप्रतिष्ठित र गतिलो थ्योरी प्रोसेस चाहिँ यो सिबिटीको एउटा मोडल हो ल त्यसमा अलिकति म व्याख्या गर्न ट्राई गर्छु अब यो सिबिटीले चाहिँ भन्छ के दुईवटा कुरा भन्छ एउटा त काउन्सलरको एप्रोचबाट भन्छ एउटा क्लाइन्टलाई काउन्सलरले सिकाउने एप्रोचबाट भन्छ काउन्सलरको एप्रोचबाट भन्ने भनेको हामीले चाहिँ के बुझ्नुपर्छ त भने केस फर्मुलेसन भन्छ क्या हामीले त्यो केसलाई फर्मुलेसन बनाउँदा त्यसले एउटा फर्म बनाउँदा एउटा सूत्रबद्ध बनाउँदाखेरि चाहिँ यी कुराहरू ध्यान दिनुपर्छ एउटा त कोर बिलिफ भन्ने हुन्छ क्लाइन्टको कोर बिलिफ भनेको त्यो त्यो व्यक्तिले जिन्दगीमा जन्मिँदा हुर्किँदै अथवा जन्म अगाडि पनि अरू समाज समुदायले निर्धारण गरेका विश्वासहरू उसँग रहेको हुन्छ तपाईँसँग त्यो विश्वास छ मसँग त्यो विश्वास छ उहाँसँग छ संसारमा सबै व्यक्तिसँग यी कोर बिलिफहरू छन् कोर भनेको भित्री बिलिफ भनेको विश्वास त्यो हत्तपत्त तोडिनेवाला छैन मोडिनेवाला छैन त्यसको लागि चाहिँ यदि कोर बिलिफहरू चाहिँ समस्याग्रसित छन् भने त्यसलाई तोडमोड गर्न अनेक रणनीतिहरू काउन्सलरद्वारा र क्लाइन्टद्वारा मिलेर सम्पादन गर्नुपर्ने हुन्छ कोर बिलिफ चाहिँ नर्मल्ली सांस्कृतिक राजनैतिक सामुदायिक पारिवारिक एकदमै पुरानो बिलिफ हो यो चाहिँ हामीमा गढेर बसेको हुन्छ एउटा यो बिलिफ छ हामीसँग दोस्रो हुन्छ इन्टरमिडिएट बिलिफ भनेको चाहिँ हामी बिस्तारै हुर्किँदै गर्दा हामीले बनाएका विश्वासहरू है मेरो भाइ र मैले फरक फरक विश्वास बनाएको हुन्छ कोर बिलिफ भाइ र मेरो एउटै हुनसक्छ धेरै धेरै कोर बिलिफहरू इन्टरमिडिएट बिलिफ चाहिँ त्यो चाहिँ अलि आलाकाँचो बिलिफ क्या यो बिलिफ चाहिँ फरक फरक हुन्छ छुट्टा छुट्टै हुन्छ म भोग्दै गर्दा मैले जान्दै गर्दा मैले भोग्दै गर्दा जान्दै गर्दा सिक्दै गर्दा अनेक गर्दै गर्दा यो बिलिफहरू भन्छ यही बिलिफको बेसमा बसेर हामी कग्नेटिभ डिस्टर्सन भन्छ क्या हामीले कग्नेटिभ डिस्टर्सन अस्ति 21 कग्नेटिभ डिस्टर्सनमा बहस गरेका छौँ त्यसको कग्नेटिभ डिस्टर्सनको क्लास छुटेको साथीहरूले चाहिँ फेरि पछि पनि दोहोऱ्याउँला नभए तपाईँले त्यो भिडियो हेर्न पर्छ है नभए प्रिन्ट पनि छँदैछ कग्नेटिभ डिस्टर्सन भनेको कग्नेटिभ भनेको मेन्टल प्रोसेस डिस्टर्सन भनेको गल्ती भनेको सोचका गल्तीहरू मिनिङका गल्तीहरू व्याख्याका गल्तीहरू एटेन्सनका गल्तीहरू इन्टरप्रिटेसनका गल्तीहरू के भन्छ थिङ्किङका गल्तीहरू एररहरू मिस्टेकहरूलाई चाहिँ कग्नेटिभ डिस्टर्सन भन्छ एक त कोर बिलिफ आफैमा छँदैछ
त्यसपछि अरु थपथाप हाम्रो इन्टरमिडिएट बिलिफहरु पनि आए हाम्रो जिन्दगीमा, त्यसमा आए कोर बिलिफ के कग्निटिभ डिस्टर्सनहरु प्रब्लमका कुरा गर्दैछ है। कग्निटिभ डिस्टर्सन चाहिँ के भयो त, कुनै माइन्ड रिडिङ भयो, कुनै क्याटास्ट्रोफाइजिङ भयो, कुनै ओभरजनलाइजेसन भयो, कुनै व्हाट इफ भयो, कोही के भन्छ पोलराइजेसनहरु भए, अल अर नथिङ थिङ्किङहरु भए होइन, ब्ल्याक एन्ड व्हाइट थटहरू भए होइन, अनफेयर कम्पेयरहरू भए, अन्डरस्टिमेटिङ कोपिङ एबिलिटिजहरू, यी धेरै प्रकारका छन्। मैले 21 बनाइरहेको छु, त्यो चाहिँ प्राय पुराना काउन्सलरहरूले तयार गरेका र पछि एरोन टिबेकले नि 8-10 थपेर बनाएका बिलिफ सिस्टमहरू नै, त्यो चाहिँ हामीले त पढ्ने मात्रै हो, तपाईँलाई सिकाइदिनु मात्रै हो, आफू पनि यसो नेटतिर खोज्न ट्राई गर्नुपर्छ है। यो कोर बिलिफले चाहिँ अनि आउँछ अटोमेटिक थट, त्यसपछि फ्याट विचार आउँछन् यिनीहरू बेसमा बसेर, यिनीहरू बेसमा बसेरै यो कोर बिलिफमा बसेर, इन्टरमिडिएट बिलिफमा बसेर, डिस्टर्सनमा बसेर, अनि यस यिनीहरूको आधारमा उनीहरूसँग अचम्मका अनगन्ती अनियन्त्रित विचारहरू आउँछन्। त्यो विचारहरू यी थट हुन्। अब फेरि के हुन्छ भने, सामान्यतया तपाईँ हाम्रा जिन्दगीमा जो सजिला छन्, जो आनन्दका छन्, ढङ्गका छन्, खुसी छन् होइन, कुनै प्रब्लम छैन होइन, मेन्टल हेल्थ उसको ठिक छ भने उसको टक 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 फर्मेसन भएर आउँछ, थट आउँछ, फिलिङ्स आउँछ, कोही बिहेभियर आउँछ र फिजियोलोजिकल चेन्जेस आउँछ, कसैको फिजिकल सिम्टम आउँछ र बिहेभियर आउँछ, फिजिकल सिम्टम पनि आनन्दको आउँछ, रमाइलो आउँछ, सरर आउँछ। यो प्रोसेसमै हुन्छ, सिस्टममै बन्छ जुन समस्या नहुनेहरूको। समस्या हुनेहरूको लागि चाहिँ के आउँछ, कुन चाहिँ पहिलो हुन्छ भन्ने नि थाहा हुँदैन। कुन हुन्छ नि के थाहा, यो पनि पहिलो हुनसक्छ, एकैचोटि बिहेभियर आएर इमोसनमा आउनसक्छ, इमोसन आएर थटमा हान्नसक्छ, फेरि त्यसले फिजिकल चेन्ज आउनसक्छ, फेरि अर्को बिहेभियर, फेरि यो कहाँ के हुन्छ भन्ने थाहा हुँदैन। त्यस कारण हामीले के बुझ्नुपर्छ, समस्या नभएकाहरूको लागि र समस्या भएकाहरूको लागि चाहिँ यो फर्मेट चाहिँ तलमाथि हुनसक्छ। अब के हुन्छ त भन्दा, यो सोच, यो संसारमा सोच दुई प्रकारका हुन्छन्। जति लामा छोटा कुरा गरे पनि हुन्छ, एउटा ऱ्यासनल हुन्छ, एउटा इरासनल हुन्छ, एउटा जे सोच्नुपर्ने त्यो सोच्छ, एउटा चाहिँ जे सोच्नु हुँदैन त्यो सोच्छ, बुझ्नु है। जे ऱ्यासनल थिङ्किङले चाहिँ के गर्छ त भने, हामीलाई सजिलो बनाउँछ, हामीलाई एकदम समाधान केन्द्रित बनाउँछ, हामीलाई एकदम रमाइलो बनाउँछ, आनन्ददायी बनाउँछ, खुसी दिन्छ, शान्ति दिन्छ, काम गरौँ गरौँ, ऊर्जा मोटिभेसन पुरै जे पनि एकदम सिचुएसनल बनाउँछ, परिस्थिति जन्य बनाउँछ भने, इरेसनल थिङ्किङले चाहिँ हामीलाई गाह्रो बनाउँछ, हामीलाई आपत पारिदिन्छ, कि त आफूलाई आपत पारिदिन्छ, कि त अरूलाई आपत पारिदिन्छ है। आफूलाई आपत नपारेर अरूलाई आपत पार्ने पनि हुन्छ, आफूलाई आपत मात्रै पार्ने, अरूलाई आपत पार्ने नपार्ने पनि हुन्छ, कोही चाहिँ दुइटैलाई आफूलाई नै अरूलाई नै आपत पार्ने पनि हुन्छ है। इरेसनल थट भनेको चाहिँ बेढङ्गका सोचहरू है, डर लाग्ने, म सकिन्छु कि, के हुन्छ कि, घटना घट्छ कि, जर्नलाइज गर्ने, एन्जाइटी हुने, पेनिक हुने, डिप्रेस हुने, सम्बन्धी सबै सोचहरू, साइकोटिक फिचरहरू आउने सोचहरू है, विषयवस्तुहरूलाई अनियन्त्रित तरिकाले अर्थको अनर्थ लाउने सोचहरू, उसले गरेको व्यवहारलाई अर्कै रूपबाट बुझ्ने सोचहरू, यी ऱ्यासनल र इरेसनल सम्बन्धी आउँछ। ऱ्यासनल थट आयो भने त त्यसले प्रब्लम मान्दै मानेन, किनभने मेन्टल हेल्थ सही हुनेहरूको ऱ्यासनल थट आउँछ, मेन्टल हेल्थमा प्रब्लम हुनेहरूको के आउँछ, इरेसनल थटहरू आउँछ, सामान्य, मध्यम, जटिल, जसका लागि पनि। अब फेरि के छ, एउटा यस्तो छ हाम्रो जिन्दगी, सोचेपछि भावनामा आउँछ, छुन्छ छुन्छ, जसको पनि हुन्छ, गोरुको पनि छुन्छ, मान्छेको पनि छुन्छ, माछाको पनि छुन्छ, सोचेकै फिल गर्छ। माछा आइरहेको थियो, हामीले अम्ला यतातिर गयो भने ऊ डराएर उता भाग्छ, किन उसले सोच्छ कि के आयो, अनि ऊ फिल गर्छ, डर लाउँछ अनि भाग्छ, बुझ्ने। जस्तै कुकुर आयो, हामीले ढुङ्गा उचाल्यो भने उसले सोच्छ कि मलाई हान्छ, म भाग्छ, गऱ्यो भने हेर्नु त उसलाई सोध्छ कि यसले मलाई माया गरेर उसको फिलिङ्समा पोजिटिभ फिल गर्छ र उसले हामीतिर आउँछ, हामी है गऱ्यो भने भाग्छ, हेर्न है, जसलाई नै हुन्छ यो थर्डले इफेक्ट गर्ने फिलिङ्स भनेको, भनेपछि हामीलाई त हुन्छ हुन्छ। फिलिङ्स पनि एउटा रेगुलेसन छ, अर्को डिसरेगुलेसन छ। एउटा सही जे फिल गर्नुपर्ने त्यो फिल गर्छ उसले, जे जस्तो परिस्थितिमा जे चाहिँ फिल गर्नुपर्ने हो त्यही फिल गर्छ। अर्को हुन्छ जुन परिस्थितिमा त्यो फिल नगर्नु पर्थ्यो त्यही फिल गरिदिन्छ, याद गर्नु है। परिस्थिति अनुसार, सोच अनुसार जस्तो फिल गर्नुपर्छ त्यो फिल गरिदिन्छ होइन। प्रब्लम हुनेहरूले बिहेभियरमा जस्तो फिल गर्नुपर्ने हुन्छ त्यो गर्दैन, सो थटमा जस्तो फिल गर्नुपर्ने हो त्यो गर्दैन समस्या हुनेहरूले, फिजियोलोजिकल रेस्पोन्समा जस्तो फिल गर्नुपर्ने हो त्यो गर्दैन, ठ्याक्कै डिसरेगुलेसन भनेको
रेगुलेट हुँदैन, अनियन्त्रित हुन्छ, सिस्टममा बन्दैन फिलिङ्सहरू. जस्तै केही अब छ उसको जिन्दगी राम्रो छ, गजब छ, आनन्द छ, तर उसलाई के महसुस हुन्छ, सिद्धिन्छ कि बर्बाद हुन्छ कि केही घटना घट्छ कि सक्दिनँ कि हुन्न, ल होइन त उसको जिन्दगी खासै त्यस्तो बर्बादै हुने छैन, जसले हेर्दा पनि छैन, परिवारले हेर्दा पनि छैन, उसको यसो पास्ट एक्सपिरियन्सले पनि छैन, उसको हर हिसाब यसो आकलन गर्छ नि, मूल्याङ्कन गर्छ नि, त्यो मूल्याङ्कन गर्दा नि ठिक छ यसको, र पनि के फिल गर्छ त उसले, उसले समस्या फिल गर्छ, असहज फिल गर्छ, विशेष गरी कि डर फिल गर्छ, कि पछुतो फिल गर्छ, कि घृणा फिल गर्छ, कि एकदम बेचैन फिल गर्छ, है. फिलिङ्सहरू नर्मल्ली छवटा बेसिक फिल मान्छ, जसमा दुईवटा पोजिटिभ भनेको चारवटा नेगेटिभ भन्छ. यी पोजिटिभ नेगेटिभ पनि, पोजिटिभ फिलिङ्स पनि जरुरी नभएको बेला फिल गर्नु भनेको डिसरेगुलेट फिल हो. पोजिटिभ फिल पनि जस्तै मेनियालाई हुन्छ, ल मेनियालाई धेर पोजिटिभ फिलिङ्स आएर उसको रेगुलेसनमा प्रब्लम आउँछ, देश चलाउन सक्छु म, त्यो रेगुलेट फिलिङ्स होइन उसको, भगवान् हुँ म, उसलाई लाग्छ कि म भगवान् हुँ जस्तो लाग्छ, त्यसको प्रब्लमेटिक हुन त अब राम्रो फिल हो नि त, तर उसलाई प्रब्लमेटिक फिल मान्छ त्यसलाई, बुझ्ने. अनि के सिबिटीमा के भन्छ भने, जस्तो सोच्छ त्यस्तै फिल गर्छ, जस्तो सोच्छ त्यस्तै फिल गर्छ, भनेको ऱ्यासनल सोच्छ भने रेगुलेट फिल गर्छ, इरेसनल सोच्छ भने डिसरेगुलेट फिल गर्छ. हामीले तोड्ने नै यहीँ हो, अब सुरु नै यहीँबाट गर्ने हो, सुरु नै कि ऱ्यासनल थटबाट स्टार्ट गर्ने हो, भलै इरेसनल थट आएर डिसरेगुलेट फिल आए पनि यसलाई कन्भर्ट गर्न ट्राई गर्ने हो, अथवा त्यसलाई एक्सेप्ट नगर्न ट्राई गर्ने हो, अथवा यो मेरो प्रब्लमका कारणले यस्तो आपत परेको भनेर ट्राई गर्ने हो. अब फिजिकल सिम्टम्ससँग जोडेर आउँछ, के भन्छ, फिलिङ्ससँग जोडेर आउँछ फिजियोलोजिकल रेस्पोन्स, चेन्जेस, कन्सिक्वेन्सेस. यो फिलिङ्ससँग यो कहिले, अब विभिन्न विद्वानको विभिन्न थ्योरीहरू छन्, अब त्यो थ्योरी अनुसार कुनै कुनैले चाहिँ फिजियोलोजिकल चेन्जेस पहिला आउँछ र फिलिङ्स आउँछ भनेको छ भने, कसैले फिजिकल सिम्टम पहिला आउँछ, त्यसमा कग्नेटिभ एउटा लेबलिङ लाउँछ, एउटा अर्थ लाउँछ र यो फिलिङ्स आउँछ भनेको छ भने, कसैले दुइटा एकैचोटि आउँछ भनेको छ है त्यो. तर ती सबै थ्योरीहरू सही हुन्, किनभने कसैलाई कुन पहिला आउँछ, कसैलाई कुन पहिला आउँछ, यो टाँसेर आउँछ, जोडिएर आउँछ. समस्या नहुनेहरूको लागि चाहिँ, समस्या नहुनेहरूको लागि चाहिँ यो सोच आउँछ, त्यसले इमोसन पनि सजिलो ल्याइन्छ, फिजियोलोजिकल प्रब्लम पनि केही पनि खासै केही ल्याइँदैन, बिहेभियर पनि एडप्टिभ. एडप्टिभ भनेको जे व्यवहार गर्नुपर्ने त्यही, जे गर्नुपर्ने त्यही व्यवहारलाई एडप्टिभ बिहेभियर भन्छ, जे नगर्नुपर्ने थियो त्यो गर्नुलाई माल एडप्टिभ बिहेभियर भन्छ. माल एडप्टिभ र एडप्टिभ भनेको हामीले चारवटा कन्टेन्टहरू बुझ्यौँ है. भनेको एडप्टिभ भनेको चाहिँ सहज, ठिकैको, समय सुहाउँदो, वातावरण सुहाउँदो, परिवारले पनि अँ ठिक छ, यसले यो व्यवहार गरेको ठिक छ, सबैले स्वीकार्ने खाले, समस्या पनि मजाले समाधान हुने खाले, घटना परिघटना दुर्घटनालाई चाहिँ विशेष सामान्य बनाउँदै गरेर फास्लाङ फुस्लाङकै सजिलै सल्टाउने खाले बिहेभियर जसले गर्छ त्यसलाई एडप्टिभ बिहेभियर भन्छ. माल एडप्टिभ भनेको चाहिँ जे नगर्नुपर्ने त्यो व्यवहार गर्यो. जस्तै गाह्रो भन्दा हस्पिटल दौड्यो, माल एडप्टिभ बिहेभियर. केही सबै ठिक छ तर पनि जिन्दगी सिद्धियो, काम छैन भन्छ नि, काम छैन भनेर एक्लै बस्छ, चुकुलाएर बस्छ भने माल एडप्टिभ बिहेभियर होइन, ला म फेरि त ठुलो षड्यन्त्र हुँदैछ भनेर यो प्रोसेस आएर अनि त्यसपछि उसले भाग्न थाल्छ भने माल एडप्टिभ बिहेभियर साइकोसिसहरूले बढी गर्छ. बुझ्ने, सोमाटो फर्म हुनेहरूले ला मलाई गाह्रो भनेर अनेक प्रब्लम देखाउँछ भने माल एडप्टिभ बिहेभियर, डिप्रेस, एन्जाइटी, साइकोसिस, पर्सनालिटी समस्या छ, मानव एन्टी सोसियल पर्सनालिटी छ भने मान्छेलाई कुट्न, हान्न, ठोक्न मात्रै खाल्छ माल एडप्टिभ बिहेभियर. बोर्डर लाइन पर्सनालिटी छ भने हातसात काट्ने, एक्लै बस्ने, रुने, तडपिने, एक्लोपनको महसुस गर्छ नि माल एडप्टिभ बिहेभियर. भनेको जुन बिहेभियर तपाईँ हाम्रो जिन्दगीमा जरुरी छैन, हामीले त्यो गर्ने पनि होइन, त्यो गर्नु नै खास जरुरी पनि नभएको र त्यो समय सान्दर्भिक पनि नभएको र हाम्रो समस्याको लागि त्यो बिहेभियर उपयुक्त पनि नभएकोलाई माल एडप्टिभ बिहेभियर भन्छ. जस अनुसारको यहाँ हेर्नु, उमेर अनुसार पनि उसको त्यो बिहेभियर ठिक छैन, सामाजिक सांस्कृतिक हिसाबले पनि ठिक छैन, उसको भूमिकाको अनुसार पनि ठिक छैन र कानुन त पनि त्यो बिहेभियर ठिक छैन भने त्यो समस्या, त्यो बिहेभियर समस्याग्रसित बिहेभियर हो. अब कुरो कहाँ रह्यो त, सिबिटीले के भन्छ त भन्छ भने, म जस्तो सोच्छु त्यस्तै महसुस गर्छु, त्यस्तै फिजियोलोजिकल रेस्पोन्सहरू गर्छु र त्यस्तै बिहेभियर गर्छु है. म सही सोच्छु
भनेको रेगुलेसन रेगुलेट छ मेरो सोच भने मेरो मेरो इमोसन पनि के अरे ऱ्यासनल छ भने पनि रेगुलेट छ, ठिक छ, एकदम रिदममा छ, मिलेको छ. फिजियोलोजिकल चेन्जेस पनि केही पनि छैन, खासै आए पनि मतलब गरिँदैन, एक्सेप्ट गर्न सकिन्छ. र त्यसले गर्दाखेरि आफ्नो दैनिकी पनि एडप्टिभ हुन्छ. यी समग्रमा म नहुनी सोच्छु भनेको म मेरो बेढङ्गका सोच छन्, त्यसले मेरो फिलिङ्स पनि मिठो बनाउँदैन र त्यसले मेरो फिजिकल सिम्टम पनि अनियन्त्रित तरिकाले आउँछ. यो फिजिकल सिम्टम पनि धेरै प्रकारका हुन्छन् है. कसैले तालु पोल्छ, कसैलाई आँखा पोल्छ, कसैलाई घाँटीमा के अड्का जस्तो हुन्छ, कसैलाई नाकमा सास फेर्न यहीँबाट सास तिर्दैन, कसैलाई फोक्सोमा सास पुग्दैन, कसैलाई छिटछिटो फेर्नुपर्छ, कसैलाई लामोसम्म लामो तान्नुपर्छ, कसैलाई पेटमा ऐठान हुन्छ, कसैलाई हात पाखुरा चलाउन सक्दैन, कसैलाई पिँडो लगाएर जे जे कहाँ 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 के कसो टुप्पीदेखि पैदालासम्म कहाँनिर आपत पार्छ. यो समस्या हुँदा समस्या नहुँदा चाहिँ खासै केही असर पर्दैन, भए पनि पुरै उत्साहित उमङ्ग जोस जाँगर रमाइलोतिर केन्द्रित हुन्छ है. भने चाहिँ अब बुझ्नुपर्ने के रहेछ, म जस्तो सोच्छु त्यस्तै फिल गर्छु, त्यस्तै फिजिकल चेन्जेस सिम्टमहरू आउँछ र त्यस्तै बिहेभियर हुन्छ, त्यस्तै मैले व्यवहार गर्दो रहेछु. र म जस्तो सोच्छु नेगे मसँग सोचहरू एकदमै मणगणन्त सोच आउँछन् नि, फिलिङ्स पनि अनियन्त्रित आउँछ, यो पनि छटपटी बढी हुन्छ, गाह्रो हुन्छ, कहाँदेखि कहाँ हान्छ, फिजिकल चेन्ज प्रब्लम आउँछ भने बिहेभियर पनि मैले बेढङ्गको गर्दो रहेछु. भने चाहिँ अब के मैले हामीले हान्ने कहाँ त कहाँनिर चाहिँ हामीले समस्या पहिचान गर्ने, समस्या पहिचान गर्दा हामीले फर्मुलेसनमै पहिले फाइनल गरिसकेका हुन्छौँ. तपाईँ हामी बसेर सोच के सोच्छु भनेर पहिले लिस्ट आउट गरिसकेका हुन्छौँ, त्यो हामीले गरे पनि छौँ. के सोच्छौँ त ममा ऱ्यासनल थट के छन्, इरेसनल थट के छन्, पुरै दुई दिन लाएर यो कन्ठ पारे हुन्छ, उतारे हुन्छ. त्यसपछि मसँग कस्ता सोचमा कस्ता फिलिङ्सहरू जोडेर आएका हुन्छन्, मसँग कस्तो सोच्दा मलाई कस्तो फिलहरू जोडेर आएका हुन्छन्, कस्तो इमोसनहरू मैले भोग्नु पर्या हुन्छ, महसुस गर्नु पर्या हुन्छ भनेर लिस्ट आउट गर्छौँ. र त्यसपछि मलाई कस्ता कस्ता शारीरिक लक्षणहरू आउँछन् भनेर त्यो उतारिन्छ. त्यसपछि म कुन बिहेभियर गरेँ अहिलेसम्म, मैले कस्तो व्यवहार गरेँ, कस्तो गर्नु पर्यो, कस्तो गर्नु मनले गरेर गर्यो, कस्तो मनले नचाहँदा नचाहँदै गर्यो, त्यो पनि लिस्ट उतार्छौँ. र त्यसपछि त्यसमा हामीले बिलिफमा अलिकति म कस्तो बिलिफले मलाई यो प्रब्लम आउनलाई मद्दत गर्यो, त्यसलाई के भन्छ समस्या बनिराख्न, समस्या नभाग्नलाई, समस्या मनमा टाँसिराख्नलाई के आधारले मलाई त्यसले एफेक्ट गर्यो, र त्यो मैले किन चेन्ज गर्न नसकेको होला, मलाई चेन्ज गर्न केले रोक्यो, मैले कहाँ न साइको एजुकेसनले रोक्यो कि यो कोर बिलिफले रोक्यो कि स्ट्राटेजीले रोक्यो कि पारिवारिक पक्षले रोक्यो कि अथवा मैले कसैले गाइड गर्न नसकेर रोक्यो कि मलाई त्यो परिवर्तनको लागि केले रोक्यो भनेर पत्ता लगाउने, त्यो रोकिएको तगारहरू भत्काउने र बिस्तारै बिस्तारै यसमा वर्कआउट गर्दाखेरि छिटो र सजिलो रिजल्ट आउँछ र हाम्रो लाइफ चाहिँ क्वालिटीको बन्छ, आनन्ददायी हुन्छ र हामीलाई हाम्रो समस्या समाधान गर्न सजिलो हुन्छ. यो फर्मेट मैले आज यति नै गरेँ, यो यसका विषयमा बहस अरू थप्दै जान्छु. ठिक छ, जय होस्.